अहिले हामीले फोटोसपको टुल्सहरूको बारेमा चाहिँ हामी बुझ्ने गर्दैछौँ र आज पनि हामी फोटोसपकै टुल्सको बारेमा बुझ्दैछौँ र अहिले पनि हाम्रो केही टुल्सहरू अझ पनि बाँकी छन् र आज हामी एउटा टुल्सको बारेमा बुझ्दैछौँ र त्यो टुल्स कुन हो भनेपछि हामी गएर यहाँ हेरौँ र आज हाम्रो टुल्स यो हो र यसमा हामी क्लिक गरौँ कोलम स्टम टुल भनेर देखाइरहेछ। आज हामी कोलम स्टम टुलको बारेमा बुझ्दैछौँ। यो टुल्सले के काम गर्छ कसरी गर्छ भन्ने कुरा पनि आज हामी बुझ्नेछौँ र हेर्नेछौँ। त्यसको लागि सबैभन्दा पहिला एउटा हामीले पिक्चर लिन सक्छौँ र पिक्चरको लागि हामी सबैभन्दा पहिला फाइल मेनुमा गएर क्लिक गरौँ र त्यसपछि ओपनमा गएर क्लिक गरौँ र हाम्रो यो डकुमेन्ट फोल्डर आइसकेको छ र यसमा हाम्रो यो इमेज देखाएर चाहिँ यसलाई चाहिँ हामी ओपन गरौँ र हाम्रो यो इमेज ओपन भइसकेको छ र यो इमेजमा हामीले चाहिँ देख्दैछौँ यो पिम्पल्सहरू देखाइरहेको छ यसमा र यो पिम्पल्सहरू दागे अनुहारहरूमा देखाइरहेको छ र यसलाई चाहिँ हामीले कसरी क्लियर गर्न सक्छौँ भनेर हामी चाहिँ कोलम स्टम टुलबाट चाहिँ हामीले गर्न सक्छौँ र त्यसको लागि सबैभन्दा फर्स्ट कोलम स्टम टुल गएर हामीले लिन सक्छौँ र कोलम स्टम टुल लिइसकेपछि चाहिँ हामी यहाँ गएर कति पर्सेन्ट राख्ने ओपेसिटी हामी लगभग 50% गरिदिउँ यहाँ 50% र हाम्रो यहाँ चाहिँ फ्लो भनेपछि यसलाई चाहिँ हामीले 100% राख्न सक्छौँ र 100% राखेपछि हामी यहाँ चाहिँ 50% र अब चाहिँ यो ब्रस साइज अलि छोटो छ यसलाई अलि ठुलो साइज बढाइदिउँ ब्रस साइज हाम्रो यति बढाइदिउँ लगभग यतिमा र यो हाम्रो ब्रस साइज हामीले सिलेक्ट गरिसकेको छौँ र त्यसपछि हामीले यो डन्डिफोर अथवा हामीले यो पिम्पल्सहरू कसरी हटाउनु छ भनेपछि हामीले कुन ठाउँमा हामीले डन्डिफोर छ कुन ठाउँमा हाम्रो पिम्पल छ त्यो चाहिँ हामीले हेरेर किबोर्डबाट अल्ट क्लिक गर्ने अल्ट क्लिक गर्दा चाहिँ हाम्रो यस्तो अप्सन देखाउँछ छोड्दा चाहिँ हामीले किबोर्डबाट अल्ट क्लिक नगर्दा चाहिँ यस्तो अप्सन देखाउँछ र अल्ट क्लिक गर्दा चाहिँ हाम्रो यस्तो अप्सन देखाउँछ र अल्ट क्लिक गरेर हामीले चाहिँ ओके गर्ने यसलाई र ओके गरिसकेपछि चाहिँ हामी यहाँ गएर क्लिक गर्न सक्छौँ र क्लिक गरिसकेपछि हाम्रो यता त हाम्रो पिम्पल्स हटिसक्यो। जस्तै यसमा चाहिँ हाम्रो ब्रस हेर्दा चाहिँ फेदर देखाएको छैन फेदर ब्रस लिन सक्छौँ गएर यो चाहिँ हाम्रो फेदर ब्रस र फेदर ब्रस भएपछि हामीले फेदर गर्न सक्छ यसलाई र कुन ठाउँमा पिम्पल थियो भनेर चाहिँ हामीलाई यहाँ चाहिँ देखाएको छैन अब र यसरी चाहिँ हामीले गर्न सक्छौँ। यसरी नै हामी यहाँ गएर अल्ट क्लिक गरौँ र किबोर्डबाट ओके गरेर यसलाई चाहिँ हामी यो पिम्पल्सलाई हटाउन सक्छौँ सजिलै र त्यसपछि यतापट्टि हामी गएर अल्ट क्लिक गर्दै यसरी चाहिँ हामीले हुन त यो पिम्पल्सहरू हटाउने अरू टुल्सहरू पनि छन् तर हाम्रो कोलम स्टम टुलले चाहिँ एकदम सजिलै अनि र एकदम सफा तरिकाले जुन थाहा नपाउने गरी हटाउन सक्छ। त्यसैले धेरै जस्तो डिजाइनिङहरूको हामीले काम गर्दा चाहिँ कोलम स्टम टुल नै हामी युज गर्ने गर्छौँ। यो पिम्पल्सहरू अथवा कुनै पनि दाग साग हटाउनलाई चाहिँ हामी यो सजिलै युज गर्न सक्छौँ र यसमा चाहिँ हामीले फेस पनि क्लियर बनाउन सक्छौँ। यदि कुनै पनि दाग साग छ भने यसलाई आरामले हामी चाहिँ हटाउन सक्छौँ र जस्तै यहाँ हामीले देख्दैछौँ यो पिम्पल्सहरू आरामले हट्दैछ र यसको साइजहरू अलि ठुलो गरेर अथवा हामीले यसमै यहाँ गएर सिलेक्ट गरौँ र यसलाई चाहिँ हामी सजिलै हामी यो चाहिँ सबै दागहरू चाहिँ क्लियर तरिकाले यसरी चाहिँ हामी हटाउन सक्छौँ र यो जुन हाम्रो दागहरू यो सब देखाइरहेछ यो सबै चाहिँ सजिलै हटाउन सक्छ र यसरी चाहिँ हाम्रो यो फेस चाहिँ हाम्रो एकदम क्लियर भइसकेको छ। यसमा जति दागहरू थियो सब कुनै पनि दाग छैन
जसले गर्दा हामी एउटा यसलाई चाहिँ डुप्लिकेट पहिला लिएर म देखाउँदैछु। डुप्लिकेटमा गएर हामी यसलाई नै डुप्लिकेट गर्छौँ र हाम्रो यो डुप्लिकेट पार्ट आइसकेको छ। यसलाई चाहिँ क्यान्सल गरेर हाम्रो जुन यो ओरिजिनल फोटो थियो त्यो हामी पिक्चरलाई अन गरेर हेरौँ, ओपन गरेर। यो चाहिँ हामी पिक्चर हेर्न सक्छौँ र हामीले एडिट गरेको पिक्चर पनि हेर्न सक्छौँ। यो हामीले चाहिँ कोलम स्टम टुल गरेर युज गरेको पिक्चर भयो र यो चाहिँ हाम्रो ओरिजिनल पिक्चर भयो। जुन हामीले चाहिँ ओरिजिनल हामीले पिक्चर लिएर कोलम स्टम टुल चाहिँ युज गरेका छौँ त्यो पिक्चर चाहिँ हाम्रो यो भयो र यो चाहिँ हामीले कोलम स्टम टुल युज गरेर हामीले गरेका चाहिँ पिक्चर भयो र यो दुईटैमा चाहिँ हाम्रो धेरैको डिफ्रेन्स देखिरहेको छ किनभने यो यसमा चाहिँ अलिकति पनि दाग साग केही पनि छैन र यसमा चाहिँ पिम्पल्स देखाइरहेको छ, यसमा पिम्पल्सहरू चाहिँ छैन। र यसरी नै हामीले कुनै पनि फोटोहरूमा अथवा कुनै पनि पिक्चरहरूमा दाग साग अथवा पिम्पल्सहरू छ भने हामीले सजिलै हटाउन सक्छौँ कोलम स्टम टुलले। र यसरी नै हामी नेक्स्ट टुलको बारेमा नेक्स्ट भिडियोमा बुझ्नेछौँ र त्यसको लागि चाहिँ हामी नेक्स्ट भिडियो हेर्नुपर्ने हुन्छ र नेक्स्ट भिडियो हेर्नलाई चाहिँ तपाईहरूले यो च्यानल निरन्तर रूपमा हेर्दै गर्नु र हामी नेक्स्ट भिडियोमा चाहिँ नेक्स्ट टुलको बारेमा बुझ्नेछौँ।